तपाईँको जित सफलताको खुड्किला शिव खेराको चर्चित पुस्तक हो। जित्नेले छुट्टै काम होइन, हरेक काम छुट्टै ढङ्गले गर्छ, यो पुस्तकमा लेखिएको छ र यो पुस्तकमा यही कुरा विस्तृत रूपमा वर्णन गरिएको छ। हुन्छ त आउनुहोस् सुरु गरौँ शिव खेराको तपाईँको जित सफलताको खुड्किला पुस्तक। दृष्टिकोणको महत्त्व, इम्पोर्टेन्ट अफ एटिट्युड। सकारात्मक दृष्टिकोण बनाउनुहोस्, बिल्ड अ पोजिटिभ एटिट्युड। एउटा मान्छे मेलामा बेलुनहरू बेचेर आफ्नो जीविका चलाउँथ्यो। उसँग रातो, पहेँलो, नीलो, हरियो चारै रङका बेलुन थिए। जब उसको बिक्री कम हुन थाल्थ्यो, ऊ हिलियम ग्यास भरिएको बेलुन हावामा छोड्थ्यो। केटाकेटीहरू बेलुन आकाशमा उडेको देखेर बेलुन पाउने चाहना गर्थे। तिनीहरू उसँग बेलुन किन्न आउँथे। यसरी उसको व्यापार फेरि बढ्थ्यो। जब जब उसको व्यापार घट्न थाल्थ्यो, तब ऊ आकाशमा बेलुन छोड्थ्यो। एक दिन उसलाई कसैले पछाडिबाट आफ्नो ज्याकेट तानिरहे जस्तो लाग्यो। पछाडि फर्केर हेर्दा एउटा सानो केटो उभिरहेको देखियो। त्यो केटोले उसलाई सोध्यो, तपाईँले कालो बेलुन उडाउनु भयो भने त्यो पनि उड्छ? केटाको कुरा सुनेर उसले बिस्तारै भन्यो, बाबु, बेलुन रङको कारणले होइन, त्यसभित्र भएको हावाको कारणले उड्छ। हो, यही सिद्धान्त हाम्रो जीवनमा पनि लागू हुन्छ। भित्रपट्टि जे चिज छ त्यही नै मूल्यवान हुन्छ। हामीलाई अगाडि बढ्न मद्दत गर्ने चिज हाम्रो आफ्नै दृष्टिकोण हो। हार्वर्ड विश्वविद्यालयका विलियम जेम्स भन्छन्, मेरो पुस्ताको सबभन्दा ठुलो खोज भनेकै मानिसहरू आफ्नो दिमाग परिवर्तन गरेर जीवनमा सकारात्मक परिवर्तन ल्याउन सक्छन् भन्ने हो। सफलतामा तपाईँको दृष्टिकोण र योगदान, आवर एटिट्युड कन्ट्रिब्युसन टु सक्सेस। हार्वर्ड विश्वविद्यालयद्वारा गरिएको एक अध्ययनबाट पत्ता लागेको निष्कर्ष अनुसार कसैले जागिर वा बढुवा पाउँछ भने त्यसमा 85% भूमिका उसको दृष्टिकोणको हुन्छ। त्यसमा विशेष तथ्य वा ज्ञानको भूमिका केवल 15% मात्रै हुन्छ। यो आश्चर्य लाग्दो कुरा होइन। करिब 100% शिक्षाविदहरू ज्ञान र जानकारीहरू नै पढाउँछन्, जबकि जीवनको सफलतामा ज्ञान र जानकारीको भूमिका केवल 15% मात्रै हुन्छ। जित तपाईँको नामको यो पुस्तक पूर्ण रूपमा 85% सफलताको बारेमा छ। दृष्टिकोण मानवीय भाषाको महत्त्वपूर्ण शब्द हो। यो व्यक्तिगत र व्यावसायिक जीवनसहित जीवनको प्रत्येक क्षेत्रमा लागू हुन्छ। यसो हेर्नुहोस् त, के कुनै कार्यले प्रमुख सकारात्मक दृष्टिकोण बिना असल हाकिम हुन सक्छ? के सकारात्मक प्रवृत्ति बिना एउटा विद्यार्थी पनि असल विद्यार्थी बन्न सक्छ? के अभिभावक, शिक्षक, शिक्षिका, व्यापारी, कारखाना मालिक वा कर्मचारीहरू असल दृष्टिकोण बिना आफ्नो काम कुशलतापूर्वक गर्न सक्लान् त? तपाईँले रोज्नुभएको जुनसुकै क्षेत्रमा पनि सफलताको आधार दृष्टिकोण नै हो। यदि तपाईँको दृष्टिकोण सफलता र लक्ष्य प्राप्तिका लागि यति महत्त्वपूर्ण छ भने तपाईँ किन आफ्नो जीवनमा आफ्ना दृष्टिकोणलाई जाँच्न चाहनुहुन्न? कसरी तपाईँको दृष्टिकोणले तपाईँको लक्ष्यलाई असर गर्छ भनेर किन सोध्नुहुन्न? अफ्रिकामा हाफिज नामको एउटा सुखी र सन्तुष्ट किसान बस्थ्यो। ऊ सुखी थियो किनभने ऊ सन्तुष्ट थियो। ऊ सन्तुष्ट थियो किनभने ऊ खुसी थियो। एक दिन एउटा विद्वान मान्छे उसको घरमा आयो र त्यो किसानलाई हिराको बारेमा धेरै कुरा बतायो। त्यो विद्वान व्यक्तिले भने, यदि तपाईँसँग बुढी औँला जत्रो हिरा छ भने तपाईँले एउटा सिङ्गो सहर किन्न सक्नुहुन्छ। यदि तपाईँसँग मुठी जत्रो हिरा छ भने तपाईँले सम्भवतः आफ्नै देश किन्न सक्नुहुन्छ। यति भनेर त्यो विद्वान गयो। त्यो रात हाफिज सुत्न सकेन। उसलाई छटपट्टि भइरहेको थियो। ऊ दुखी थियो किनभने ऊ आफूसँग जे छ त्यसमा पहिलोपल्ट असन्तुष्ट अनुभव गरिरहेको थियो। ऊ असन्तुष्ट थियो किनभने ऊ ज्यादै दुखी थियो। भोलिपल्ट बिहानै हाफिजले आफ्नो खेत बेच्ने, परिवारको हेरचाह गर्ने र हिराहरू खोज्नको लागि घर छोड्ने बन्दोबस्त मिलायो। घर छोडेर उसले पुरै अफ्रिका महादेश घुम्यो, तर हिरा कतै फेला पार्न सकेन। त्यसपछि उसले सम्पूर्ण युरोप महादेश भ्रमण गर्यो, तर हिरा फेला परेन। घुम्दा घुम्दै ऊ स्पेन पुग्यो। यतिन्जेलसम्म ऊ शारीरिक, मानसिक र आर्थिक रूपले पनि कमजोर भइसकेको थियो। आखिरमा आफ्नो दुःख र पीडा सहन नसकी ऊ बार्सिलोना नदीमा डुबेर मर्यो। उता घरमा उसको खेत किन्ने व्यक्तिले ऊँटहरूलाई खोलामा पानी पियाइरहेको थियो। त्यो खोला उसको खेतबाट बग्थ्यो। खोलापारी सूर्यको बिहानी किरणहरू ढुङ्गामा टल्कँदा इन्द्रेणी परेको थियो। उसले सोच्यो, त्यो चम्किलो ढुङ्गा त बस्ने कोठामा सजाएर राख्न उपयोगी हुन्छ। उसले त्यो ढुङ्गालाई घर ल्यायो र काठको तख्तामा राख्यो। त्यही दिन त्यो विद्वान व्यक्ति उसको घरमा आयो। विद्वानले किसानलाई सोध्यो, हाफिज फर्किए त? नयाँ खेत मालिकले भन्यो, फर्किएका छैनन्। किन सोध्नुभयो? केही काम थियो कि? तपाईँको तख्तामा हिरा देखेर सोधेको।
हिरा त परैबाट चिनिहालिन्छ नि। त्यो विद्वानले भन्यो। विद्वानको कुरा सुनेर नयाँ किसानले अचम्म मान्दै भन्यो, होइन, यो पत्थर त मैले खेतबाट हिजो मात्र ल्याएको हुँ। यो कहाँको हिरा हुन्थ्यो? यस्ता पत्थर त त्यहाँ जति खोजे पनि पाइन्छन्। नपत्याए आउनुहोस्, म देखाइदिन्छु। तिनीहरू खोला छेउको खेतमा गए र त्यहाँबाट केही चम्किला पत्थर जम्मा गरेर परीक्षणको लागि पठाइदिए। साँच्चै ती ढुङ्गाहरू त हिरा नै रहेछन्। वास्तवमा खेतमा हिराको खानी रहेछ। यो कथाको शिक्षा के त? यो कथाबाट मुख्य रूपमा 6 किसिमका शिक्षा पाउन सकिन्छ। नम्बर 1, जब हाम्रो दृष्टिकोण सकारात्मक हुन्छ त्यतिखेर हामी आफूलाई हिराको खानामा हिँडिरहेको महसुस गर्न सक्छौँ। मौकाहरू सधैँ हाम्रो पैताला मुनि हुन्छन्। हामी तिनीहरूको खोजीमा कहीँ जानु पर्दैन। हाम्रो आवश्यकता त त्यो मौकालाई चिन्नु मात्रै हो। नम्बर 2, अरूको खेतको घाँस जहिले पनि हरियो देख्छौँ। नम्बर 3, हामी अरूको स्वामित्वमा भएका चिज देखेर सधैँ लोभिन्छौँ। त्यसै गरी अरू व्यक्ति पनि हामीसँग भएका चिज देखेर लोभिन्छन्। तिनीहरूले हाम्रो र हामीले तिनीहरूको स्थान आदान प्रदान गर्ने मौका पाउँदा तिनीहरूलाई खुसी लाग्नेछ। नम्बर 4, अवसरलाई कसरी चिन्ने भन्ने कला नजान्ने मान्छेहरू जब अवसरले तिनीहरूको ढोकामा डकडक्याउँछ त्यसबेला हल्ला भएको आरोप लगाउँछन्। नम्बर 5, अवसरहरू हामीतिर आइरहेको भन्दा हामीबाट टाढा गइरहेको बेला अझै प्रष्ट देखिन्छ। नम्बर 6, अवसरले केवल एकपल्ट आफू आएको जनाउँदिन्छ। त्यसपछि आउने अवसरहरू धेरै उत्कृष्ट वा ज्यादै खराब हुन सक्छन्, तर उस्तै हुँदैनन्। त्यसैले ठिक समयमा ठिक निर्णय गर्न एकदमै कठिन हुन्छ। ठिक निर्णय गलत समयमा गरियो भने त्यो पनि खराब निर्णय बन्छ। डेभिड र गोलियत। बाइबल पढ्नेलाई थाहै होला त्यहाँ लेखिएको डेभिड र गोलियतको कथा। गोलियत एउटा राक्षस थियो, त्यसैले सबैको मनमा डरको भावना पैदा गरिदिन्थ्यो। एक दिन एउटा 17 वर्षको भेडा गोठालो दाजुलाई भेट्न आयो र सोध्यो, तपाईहरू एकजुट भएर किन त्यो राक्षससँग लड्नुहुन्न? दाजुहरू धेरै डराएका थिए। उनीहरूले उत्तर दिए, तिमीले त्यो राक्षस कति भयङ्कर छ भन्ने देखेको छैनौ? यति विशाल राक्षसलाई कसरी प्रहार गर्ने? तर डेभिडले भन्यो, होइन, त्यसलाई पिट्ने हो भने त्यो त्यति ठुलो छैन। बरु यत्तिकै छोडिदिने हो भने त्यसले मन परी गरिरहन्छ। यसभन्दा बाँकी सबै कथा हो। एउटा गुलेलीले हानेर डेभिडले त्यो राक्षसलाई मार्यो। राक्षस त्यही थियो, तर डेभिडको दृष्टिकोण अरूको दृष्टिकोणभन्दा फरक थियो। हाम्रो हारलाई हामीले कसरी हेर्छौँ भन्ने कुरा हाम्रो दृष्टिकोणले निर्धारण गर्छ। सकारात्मक सोच राख्ने व्यक्तिको लागि हार पनि सफलताको एउटा सिँढी बन्छ। नकारात्मक सोच भएका व्यक्तिलाई ठेस लाग्ने ढुङ्गा बन्छ। सोच र धनी बन लगायत थुप्रै पुस्तकका लेखक नेपोलियन हिल भन्छन्, प्रत्येक समस्या उस्तै वा अझै ठुलो मौका लिएर आउँछ। संस्थाहरूमा दृष्टिकोणको महत्त्व। द इम्पोर्टेन्स अफ एटिट्युड अफ अर्गनाइजेसन। केही व्यक्ति, संस्था र देशहरू कसरी अरूभन्दा बढी सफल भएका होलान् भनेर तपाईँ अवश्य पनि छक्क पर्नु भएको होला। यो कुनै रहस्यमय कुरा होइन। तिनीहरू सफल भएको मुख्य कारण तिनीहरूले स्पष्ट रूपले सोच्छन् र ठिक समयमा ठिक काम गर्छन्। तिनीहरूले आफ्नो सबभन्दा महत्त्वपूर्ण सम्पत्तिमा लगानी गर्छन् र त्यस्तो सम्पत्ति भनेको मानिसहरू हुन्। मैले विश्वका विभिन्न सम्मेलनमा भेट हुँदा विभिन्न कार्यालयका कार्यकारी प्रमुखसँग एउटा प्रश्न सोध्ने गरेको छु। यदि तपाईँसँग जादुको छडी हुन्थ्यो र तपाईँको उत्पादकत्व र मुनाफा धेरै वृद्धि गर्ने र तपाईँलाई सफल हुन मद्दत गर्ने एउटै कुरा परिवर्तन गर्न सक्नुहुन्थ्यो भने तपाईँ के परिवर्तन गर्न चाहनुहुन्थ्यो? यो प्रश्नमा तिनीहरू सबैको एउटै सर्वसम्मत उत्तर हुन्थ्यो, तिनीहरूले आफ्ना कर्मचारीको दृष्टिकोण परिवर्तन गर्न चाहन्थे। सकारात्मक दृष्टिकोण भएका कर्मचारीले गर्दा कामदार अझै सङ्गठित हुने थिए। उनीहरूमा रहेको अल्छीलाई हटाएर बढीभन्दा बढी काममा समर्पित हुने थिए। सामान्य शब्दमा भन्ने हो भने तिनीहरूको कम्पनी काम गर्नको लागि एउटा बृहत क्षेत्र हुने थियो। मानव क्षमता नै व्यापारको लागि सबभन्दा मूल्यवान सम्पत्ति हो भन्ने आजसम्मको अनुभवले देखाएको छ। पुँजी र साधनभन्दा पनि मानवहरू नै सबभन्दा मूल्यवान हुन्छन्। दुर्भाग्यवश मानव स्रोत नै सबभन्दा अधिक व्यर्थमा खेर गइरहेको छ। मानिसहरू नै तपाईँको सबभन्दा उत्कृष्ट सम्पत्ति बन्न सक्छन् वा तपाईँको सबभन्दा समर्पित साधन बन्न सक्छन्। पूर्ण गुणवान मानिस, टोटल क्वालिटी पिपल, TQP। ग्राहक सेवा, बिक्री कौशल र रणनैतिक योजना निर्माण तालिम कार्यक्रममा भाग लिएर फर्केपछि म कस्तो निष्कर्षमा पुगेको छु भने यी सबै कार्यक्रममा एउटा मुख्य चुनौती रहेको हुन्छ। ती कुनै पनि कार्यक्रम पूर्णतया सफल हुँदैनन् जबसम्म तिनीहरूको उचित आधार हुँदैन। त्यो उचित आधार भनेकै पूर्ण गुणवान मानिस। पूर्ण गुणवान भनेको के हो? पूर्ण गुणवान भनेको
सच्चरित्र, नैतिकवान, असल मूल्य मान्यता र सकारात्मक दृष्टिकोण भएका मानिस हुन्। मेरो विचारलाई गलत अर्थ नलगाउनु होला। तपाईँलाई अन्य धेरै गुण भएको मानिस चाहिन्छ, तर जोसुकैले राम्ररी काम गर्नुको लागि उसमा उचित आधारको आवश्यकता पर्दछ। त्यो आधार नै पूर्ण गुणवान मानिसहरू हुन्। उदाहरणको लागि ग्राहक सेवा कार्यक्रमले सहभागीहरूलाई कृपया र धन्यवाद भन्न, मुसुक्क हाँस्न र हात मिलाउन सिकाउँछ। तर यदि एउटा मानिसलाई काम गर्ने इच्छा नै छैन भने ऊ कति लामो समयसम्म मुस्कुराउन सक्छ? यही कुरालाई अर्को शब्दमा भन्दा मानिसहरूले उसको झुटो मुस्कानभित्र लुकेको कुरा पनि देखिरहेका हुन्छन्। जब मुस्कान बनावटी हुन्छ तब त्यो रिस उठ्दो हुन्छ। मेरो भनाइको अर्थ के हो भने रूपभन्दा सार माथि हुनुपर्छ, सारभन्दा रूप माथि हुनु हुँदैन। तैपनि ग्राहक सेवाको काम गर्ने मान्छेहरूले कृपया, धन्यवाद भन्नु र बेला बखत मुस्कुराउनु आवश्यक छ भन्ने तथ्यमा त शङ्कै छैन। तर मुख्य कुरा के हो भने ग्राहक सेवाको मानिसले सेवा गर्ने इच्छाले यस्तो व्यवहार गर्छ भने उसले यसो गर्दा सहजता अनुभव गर्छ। प्रख्यात फ्रान्सेली दार्शनिक ब्लेज पास्कललाई एकपटक कसैले भेटेर भन्यो, यदि मसँग तपाईँको दिमाग भएको भए म अझै असल मानिस बन्ने थिएँ। पास्कलले जवाब दिए, तपाईँ अझै असल व्यक्ति बन्नुहोस्, त्यतिखेर तपाईँसँग मेरो दिमाग हुनेछ। ठुला संस्थाहरू कति राम्रो भन्ने कुरा तलब र काम गर्ने शर्तहरूद्वारा जाँच्न सकिन्न, बरु तिनीहरूको भावना, दृष्टिकोण र सम्बन्धद्वारा जाँचिन्छ। जब रोजगार व्यक्तिले हामी यो काम गर्न सक्दैनौँ भन्छन्, त्यस बखत त्यसका दुईवटा सम्भाव्य कारण हुन सक्छन्। कि त तिनीहरूले यो काम कसरी गर्ने वा आउँदैन भनेका छन्, कि तिनीहरू हामी त्यसो गर्न चाहँदैनौँ भनेका छन्। यदि तिनीहरूलाई गर्न आउँदैन भनेका हुन् भने त्यो प्राविधिक तालिमको विषय भयो। यदि तिनीहरूले गर्न चाहँदैन भनेका हुन् भने त्यो दृष्टिकोणात्मक विषय हुन सक्छ। उनीहरूले के गर्नुपर्ने हो भन्ने कुरामा ध्यान दिँदैनन् वा तिनीहरूलाई आफूले गर्न सक्छु भन्ने कुरामा विश्वास हुँदैन। क्यालगरी टावर स्तम्भ 198 मिटर अग्लो छ। त्यसको सम्पूर्ण तौल 10,884 टन छ, जसमध्ये करिब 60% 6,349 टन आधारयुक्त जग छ। यसले के देखाउँछ भने ठुला भवनको आधार दह्रो हुन्छ। जसरी ठुला भवनहरू दह्रो आधारमा अड्किएका हुन्छन्, त्यसैगरी सफलता पनि दह्रो आधारमा अडिएको हुन्छ। यसर्थ दृष्टिकोण नै सफलताको आधार हो। एक पूर्ण दृष्टि, अ होलिस्टिक अप्रोच। म पूर्ण दृष्टिमा विश्वास गर्छु। हामी भनेका पाखुरा, खुट्टा, आँखा, कान, मुटु र दिमाग होइनौँ, बरु एक सम्पूर्ण मानव हौँ। यही सम्पूर्ण व्यक्ति नै काम गर्न जान्छ र त्यही सम्पूर्ण व्यक्ति नै घर फर्कन्छ। हामीले परिवारको समस्या अफिसमा लग्छौँ र अफिसको समस्या घरमा। हामीले पारिवारिक समस्या काममा लग्दा के हुन्छ? कुरा प्रष्ट छ। यसो गर्दा हाम्रो चिन्ताको दर बढ्छ। यसले गर्दा उत्पादन क्षमता कम हुन जान्छ। त्यसै गरी कामको समस्याले पनि हाम्रो परिवारमा मात्र होइन, जीवनको सम्पूर्ण क्षेत्रमा असर पार्दछ। व्यक्तिगत, व्यावसायिक र सामाजिक समस्याले एक आपसमा असर पुर्याउने गर्छन्। हाम्रो दृष्टिकोणका कारक तत्त्वहरू, फ्याक्टर्स द्याट डिटरमाइन आवर एटिट्युड। हामीले जन्मदानी दृष्टिकोण लिएर जन्मन्छौँ वा उमेरको विकाससँगै आफ्नो दृष्टिकोण बनाउँदै जान्छौँ। कुन तत्त्वहरूले हाम्रो दृष्टिकोणलाई विकसित पार्दछ? यदि तपाईँको वातावरणको कारणले जीवनप्रति तपाईँको दृष्टिकोण नकारात्मक छ भने तपाईँले यसलाई बदल्न वा परिवर्तन गर्न सक्नुहुन्छ त? केटाकेटी उमेरदेखि नै हाम्रा दृष्टिकोणहरू बन्छन्। प्राकृतिक प्रवृत्तिको तर्फको झुकावसहित जब हामी जन्म लिन्छौँ त्यस बेलादेखि नै मुख्य रूपमा 3वटा तत्त्वहरूले दृष्टिकोणको आधार निर्माण गर्छन्। नम्बर 1 वातावरण, इन्भाइरोन्मेन्ट। नम्बर 2 अनुभव, एक्सपिरियन्स। नम्बर 3 शिक्षा, एजुकेसन। यी तत्त्वहरूलाई एक एक गरेर परीक्षण गरौँ। वातावरण, इन्भाइरोन्मेन्ट। वातावरण भनेको निम्नलिखित कुराहरू हुन्: घर, सकारात्मक वा नकारात्मक असर; विद्यालय, साथीहरूको प्रभाव; कार्यालय, सहयोगी वा बढी आलोचना गर्ने हाकिम; सञ्चार, टेलिभिजन, रेडियो, पत्रपत्रिका, म्यागजिन, फिल्म; सांस्कृतिक पृष्ठभूमि, परम्परा र विश्वास; सामाजिक वातावरण, राजनैतिक वातावरण। यी सबै वातावरणले एउटा संस्कृतिको निर्माण गर्छन्। घरमा होस् वा अफिसमा वा देशमा, जहाँ पनि आफ्नै संस्कृति हुन्छ। उदाहरणको लागि कुनै पसलमा साउदेखि सेल्सम्यानसम्म सबै उत्तिकै नम्र, सहयोगी, मैत्री र हँसिला छन्। त्यस्तै अर्को पसलमा तपाईँले ग्राहकलाई वास्तै नगर्ने र खस्रो स्वभाव भएका कामदार देख्नु भएको हुनसक्छ। तपाईँ एउटा घरमा अभिभावक र केटाकेटीहरू राम्रो व्यवहार गर्ने, नम्र र बुजक्की पाउनुहुनेछ। त्यस्तै तपाईँले अर्को घरमा सबैजना कुकुर र बिराला जस्तै झगडा गरिरहेको पनि देख्नु भएको हुनसक्छ।
जुन देशमा सरकार इमान्दार छ र राजनैतिक वातावरण सहज छ त्यहाँका जनताहरू पनि इमान्दार, संयमी र सहयोगी भेटिन्छन्। यदि त्यस्तो वातावरण छैन भने स्वभावैले यसको ठिक विपरीत वातावरण हुन्छ। भ्रष्ट वातावरणमा एउटा इमान्दार व्यक्तिलाई बाँच्न कठिन हुन्छ। त्यस्तै इमान्दार राज्य संरचना एउटा भ्रष्ट व्यक्तिलाई कष्टपूर्ण हुन्छ। सकारात्मक वातावरणमा अप्रत्यक्ष कामदारको आम्दानी वृद्धि हुन्छ भने नकारात्मक वातावरणमा राम्रो कामदारको पनि आम्दानी घट्छ। जुनसुकै क्षेत्रमा जहिले पनि संस्कृति उच्चताबाट निचतातर्फ जान्छ, कहीँ पनि तल्लो स्तरबाट माथिल्लो स्तरमा उक्लँदैन। हामीले हाम्रो वरिपरि कस्तो खालको वातावरण सिर्जना गरेका छौँ भनी पछाडि फर्केर हेर्नुपर्छ। नकारात्मक वातावरणमा सकारात्मक व्यवहारको आशा गर्नु कठिन हुन्छ। जहाँ कानुनहीनता नै कानुन बन्छ त्यहाँ इमान्दार नागरिकहरू पनि ठग, चोर, बेइमान र डाका बन्छन्। तपाईँ रहेको वातावरणले तपाईँलाई कस्तो प्रभाव पारेको छ र तपाईँले बनाएको वातावरणले अन्यलाई कस्तो असर गर्दछ, केही समय लगाएर मूल्याङ्कन गर्नुहोस् त। अनुभव, एक्सपिरियन्स। विभिन्न मानिसको अनुभवबाट हाम्रो व्यवहार परिवर्तन हुने गर्छ। यदि कसैको बारेमा हाम्रो सकारात्मक अनुभव छ भने उप्रतिको हाम्रो दृष्टिकोण पनि सकारात्मक नै हुन्छ। कुनै प्रसङ्गमा प्राप्त हुने नकारात्मक अनुभवले हामीलाई सो व्यक्तिप्रति सचेत गराउँछ। अनुभव र घटनाहरू हाम्रो जीवनमा सन्दर्भ बिन्दुहरू बन्न पुग्छन्, जुन सन्दर्भहरूलाई मार्गदर्शक बनाएर हामी भविष्यमा निष्कर्षहरू निकाल्छौँ। शिक्षा, एजुकेसन। शिक्षा शब्दले औपचारिक र अनौपचारिक दुवै प्रकारको शिक्षालाई जनाउँछ। हामी सूचनाको सागरमै डुबे पनि ज्ञान र विवेकको कङ्गाली छ। ज्ञानलाई योजनाबद्ध तरिकाले बुझाइमा परिणत गर्न सकिन्छ र त्यो बुझाइले हामीलाई सफल व्यक्ति बनाउन सक्छ। शिक्षा प्रदान गर्ने व्यक्तिको भूमिका सदैव अत्यन्त महत्त्वपूर्ण हुन्छ। एउटा शिक्षकको असर अनन्तसम्म पुग्दछ। त्यस असरको प्रभाव नाप्न सकिन्न। शिक्षाले हामीलाई कसरी हाम्रो जीवन चलाउने भन्ने मात्र होइन, कसरी बाँच्ने भन्ने कुरा पनि सिकाउनु पर्दछ। सकारात्मक दृष्टिकोण भएका मान्छेहरूलाई कसरी चिन्ने? हाउ डु यु रिकग्नाइज पिपल विथ अ पोजिटिभ एटिट्युड? जसरी खराब स्वास्थ्य नहुनु भन्नुको अर्थ असल स्वास्थ्य हुनु होइन, त्यसरी नै कुनै व्यक्तिमा नकारात्मक नहुनुको अर्थ सो व्यक्ति सकारात्मक छ भन्ने हुँदैन। सकारात्मक दृष्टिकोणयुक्त व्यक्तिमा हुने निश्चित गुणको कारणले तिनीहरूलाई सजिलैसँग चिनिन्छ। उनीहरू सचेत, नम्र, धैर्यवान र आत्मविश्वासी हुन्छन्। उनीहरू आफूप्रति र अरूप्रति पनि राम्रो कुराको आशा राख्दछन्। तिनीहरू सधैँ सकारात्मक परिणामको आशा राख्दछन्। सकारात्मक दृष्टिकोण भएका मानिसहरू सबै मौसममा पाइने फल जस्तै हुन्। उसलाई सधैँ स्वागत गरिन्छ। सकारात्मक दृष्टिकोणका फाइदा, बेनिफिट्स अफ अ पोजिटिभ एटिट्युड। सकारात्मक प्रवृत्तिबाट धेरै उपलब्धि पाउन सकिन्छ। त्यो उपलब्धि सजिलैसँग देखिन्छन्, तर जुन कुरा सजिलैसँग देखिन्छ त्यो सजिलै ओझेल पनि हुन सक्छ। सकारात्मक दृष्टिकोणका फाइदाहरू व्यक्तिका लागि: मनोहर व्यक्तित्व बनाउँछ, शक्तिवर्धक हुन्छ, जीवनका खुसियालीहरू बढाउँछ, तपाईँ वरिपरि भएका मानिसहरूलाई प्रेरणा प्रदान गर्छ, समाजको योगदानदायक सदस्य बनी राष्ट्रकै सम्पत्ति बन्न तपाईँलाई सघाउँछ, संस्थाको लागि उत्पादकत्व बढाउँछ, सामूहिक कार्यभावना जगाउँछ, समस्याहरू समाधान गर्छ, गुणस्तर सुधार गराउँछ, अनुकूल वातावरणको निर्माण गराउँछ, वफादारीता उत्पन्न गराउँछ, नाफा वृद्धि गर्छ, हाकिम, कर्मचारी र क्रेताबीच सम्बन्ध सुदृढ बनाउँछ, तनाव घटाउँछ। नकारात्मक दृष्टिकोणका परिणामहरू, द कन्सिक्वेन्स अफ अ नेगेटिभ एटिट्युड। हाम्रो जीवन आफैमा जटिल छ र हामी नकारात्मक दृष्टिकोणले गर्दा आफू नै आफ्ना लागि अवरोध बन्छौँ। नकारात्मक दृष्टिकोण भएका व्यक्तिलाई मित्रता गाँच्न, रोजगारी पाउन, विवाह गर्न र सम्बन्धहरू निर्माण गर्न कठिन हुन्छ। नकारात्मक दृष्टिकोणका परिणाम: तिक्तता, क्रोध, उद्देश्यविहीन जीवन, खराब स्वास्थ्य, आफू र अरूहरूलाई पनि उच्च तनाव। नकारात्मक दृष्टिकोणले सर्वत्र प्रतिकूल वातावरण सिर्जना गर्दछन्। घर, अफिस र समाज उत्तरदायित्वविहीन बन्दछ। नकारात्मक दृष्टिकोण भएका व्यक्तिले उनीहरूको वरिपरि भएका व्यक्तिहरू र पछिल्ला पुस्तामा पनि त्यस्ता दृष्टिकोणहरू सार्दछन्। नकारात्मक दृष्टिकोण भएको थाहा पाएर पनि हामी किन त्यसलाई बदल्दैनौँ? वाइ डोन्ट वी चेन्ज आवर नेगेटिभ एटिट्युड? साधारणतः मानव स्वभाव परिवर्तन विरोधी हुन्छ। परिवर्तन असजिलो हुन्छ। चाहे यसको असर राम्रो होस् वा नराम्रो, परिवर्तन तनावपूर्ण नै हुन्छ। कहिले हामी आफ्ना नकारात्मकतालाई यति सहज महसुस गर्छौँ कि राम्रोको लागि भइरहेको परिवर्तनलाई पनि स्वीकार्न चाहँदैनौँ। हामी नकारात्मक नै रहन चाहन्छौँ। चार्ल्स डिकेन्सले धेरै वर्ष जेलमा बिताएको एउटा कैदीको बारेमा लेखेका छन्। उसले सजाय पुरा गरेपछि छुटकारा पायो। उज्यालो दिनमा बन्द अन्धकार जेलबाट उसलाई खुल्ला संसारमा ल्याइयो।
उसले केही समय आफ्नो वरिपरि हेऱ्यो र भर्खरै पाएको स्वतन्त्रता उसलाई यति असहज महसुस भयो जसले गर्दा उसले फेरि जेलमै जाने स्वीकृति माग्यो। उसको लागि स्वतन्त्रताप्रतिको परिवर्तन र खुल्ला संसारभन्दा जेल, हतकडी र अँध्यारोपन नै बढी परिचय, सुरक्षित र सहज थिए। आधुनिक समयमा उज्यालोका धेरै कैदीहरू त्यस्तै गर्दछन्। अपरिचित समाजमा बस्नु, पर्दाको तनाव यति ठुलो हुन्छ तिनीहरू जानेरै अर्को अपराध गरी फेरि जेलमै पुग्छन्। जहाँ स्वतन्त्रता प्रतिबन्धित भए पनि तिनीहरूलाई सीमित निर्णयहरू गर्नुपर्ने हुन्छ। यदि तपाईँको दृष्टिकोण नकारात्मक छ भने तपाईँको जीवन बन्धकयुक्त हुन्छ, तपाईँको कार्य प्रगतिको सफलता सीमित हुन्छ, तपाईँसँग थोरै साथीहरू हुन्छन्, जीवनको रमाइलोपना पनि कम हुन्छ। आगामी पाठहरूमा कसरी सकारात्मक दृष्टिकोण बनाउने भन्ने कुरा तपाईँहरूसँग बाँडिनेछ। यस कुरामा विश्वास गर्नुहोस्। सकारात्मक धारणाले परिवर्तनप्रतिको अनिश्चितता र अस्थायी तनावलाई राम्ररी सहन सक्ने बनाउनेछ। कार्ययोजना, एक्सन प्लान। सपनाहरू करिब करिब अर्थहीन हुन्छन्, तिनीहरूको कार्य सम्पादन भने महत्त्वपूर्ण हुन्छ। थियोडर रुजवेल्ट। 1. तपाईँका 2वटा समस्याको तालिका बनाउनुहोस्। अब प्रत्येक समस्यामा पाइने एउटा सकारात्मक सम्भाव्य फल लेख्नुहोस्। धेरैजसो मान्छेका लागि यो सजिलो काम होइन। हामीमध्ये धेरैजसो समस्यामा पनि मौका खोज्दैनौँ। एकापट्टि समस्या लेख्नुहोस् र अर्कापट्टि सम्भाव्य फाइदा लेख्नुहोस्। फेरि अर्कोपट्टि समस्या लेख्नुहोस् र सम्भाव्य फाइदा लेख्नुहोस्। 2. तपाईँलाई आइपर्ने भविष्यका समस्यामा पनि यही रणनीति अपनाउनुहोस्।